So hello everyone. So today we are going to configure the inter-VLAN routing using sub interfaces, or simply we can call it as a router on a stick, ROAS. So already inter-VLAN routing using legacy method or traditional method गरिसकेका थियौं. यो त्यसैको scenario हो. So let us remove the wires. So let us connect the switch to the router using a single crossover cable, straight through cable. कुनै पनि पोर्टमा जोडे हुन्छ. सो अगाडि हामीले लेगेसी राउटिङमा के गरेको थियौं भन्दाखेरि चाहिँ यो जुन स्विचसम्म आइपुग्ने जुन ट्राफिक छ त्यसलाई चाहिँ हामीले अर्को कुनै एउटा भिल्यानबाट आएको ट्राफिकलाई अर्को भिल्यानमा पठाउनको लागि हामीले के गर्थ्यौं यहाँनेर मल्टिपल इन्टरफेसेसहरु युज गरेको थियौं. किन भन्दाखेरि चाहिँ यो इन्टरफेसेसहरुलाई हामीले एक्सेस पोर्टको रूपमा युज गरेको थियौं अथवा एक्सेस लिंकको रूपमा युज गरेको थियौं जसले चाहिँ एउटा मात्र भिल्यानको इन्फर्मेसन क्यारी गर्न सक्थ्यो. तर हामीले यहाँ के गर्दैछौं भन्दाखेरि चाहिँ अब इच भिल्यानको लागि सेपरेट इन्टरफेस युज गर्न थालियो भने हाम्रो के हुन्छ हामीसँग धेरैवटा इन्टरफेसेसहरु हुँदैन. सो त्यसले गर्दाखेरि चाहिँ इन्टरफेसको चाहिँ स्कार्सिटी हुन थाल्छ. सो त्यसले गर्दाखेरि चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ यसलाई ट्रङ्क लिंककै रूपमा युज गर्छौं है. अगाडि हामीले एक्सेस लिंकको रूपमा युज गरेको थियो, यसलाई चाहिँ हामी ट्रङ्क लिंककै रूपमा युज गर्छौं र जुन हाम्रो मल्टिपल भिल्यान ट्राफिक छ त्यसलाई चाहिँ हामीले यही ट्रङ्क लिंककै थ्रुबाट पास गर्छौं. अगाडि चाहिँ हामीले एक्सेस लिंकको रूपमा यसलाई युज गरेको थियो मल्टिपल इन्टरफेसेसहरु युज गरेर. सो अहिले चाहिँ हामी के गर्दैछौं भन्दाखेरि चाहिँ यसलाई ट्रङ्क लिंकको रूपमा युज गरिरहेका छौं जसले गर्दाखेरि चाहिँ मल्टिपल भिल्यानको ट्राफिक चाहिँ यहाँबाट पास हुन्छ. सो अब यसमा चाहिँ राउटर अन स्टिक भनेको चाहिँ यो जस्तो स्टिक भनेको एउटा लट्ठी जस्तो मानिन्छ. सो त्यसरी नै यो एउटै मात्र स्टिक अथवा एउटै मात्र वायर अथवा एउटै मात्र इन्टरफेस युज गरेर चाहिँ हामीले इंटर भिल्यान राउटिङ गर्न सक्छौं युजिङ राउटर अन स्टिक. अब यहाँनेर चाहिँ यसलाई के भनिन्छ भन्दाखेरि इंटर भिल्यान राउटिङ युजिङ सब इन्टरफेसेस पनि भनिन्छ. अब यसमा हामीले यहाँबाट यसो होभर गरेर हेर्न सक्छौं मल्टिपल इन्टरफेसेसहरु छ. अब यो फिजिकल इन्टरफेसलाई चाहिँ हामीले लजिकली पार्टिसनिङ गर्न सक्छौं है. आफुलाई कतिवटा चाहिन्छ त्यही अनुसार चाहिँ हामीले पार्टिसनिङ गर्न सक्छौं. सो लजिकली पार्टिसनिङ गर्नको लागि हामीसँग कमान्डहरु एकदमै सिम्पल छ. सो अब अलरेडी हामीले यहाँनेर कन्फिगरेसनहरु अलरेडी गरिसकेका छ. हामी यहाँबाट भेरिफाई पनि गर्न सक्छौं. सो भिल्यान ब्रेक. सो हामीले अलरेडी भिल्यान 10 र भिल्यान 20 भन्ने चाहिँ क्रिएट गरिसकेको छ र त्यसलाई नेम पनि दिइसकेको छ. सो त्यसरी नै इन्टरफेसेसहरुलाई चाहिँ हामीले स्ट्याटिक भिल्यानहरु पनि युज गरिसकेको छ. यो सबै पोर्टहरु चाहिँ हाम्रो के हो ट्रङ्क पोर्ट हो, एक्सेस पोर्ट हो र हामीले जुन यो दुईटा स्विच बीचको जुन लिंक छ यसलाई चाहिँ हामीले के को रूपमा युज गरेको छ ट्रङ्क लिंकको रूपमा युज गरेको छ. हामीले यसलाई भेरिफाई पनि गर्न सक्छौं. सो इन्टरफेस स्ट्याटस युज गरेर यहाँनेर पनि हेर्न सक्छौं 0/5 भन्ने पोर्टलाई चाहिँ हामीले यो 0/5 भन्ने पोर्टलाई चाहिँ हामीले ट्रङ्क लिंकको रूपमा युज गरेको छ. अरुलाई चाहिँ भनेको हामीले एक्सेस लिंकको रूपमा युज गरिरहेका छौं. सो सिमिलरली लेट अस check for the next router, next switch. Show interface status. अब यहाँनेर पक्कै पनि 0/5 भन्ने इन्टरफेसलाई चाहिँ हामीले ट्रङ्क लिंकको रूपमा युज गरेको हुनुपर्छ है. र अरु जुन एन्ड डिभाइससँग कनेक्टेड लिंकहरु छ त्यसलाई चाहिँ हामीले एक्सेस लिंकको रूपमा युज गरेको छ र रेस्पेक्टिभ भिल्यानको ट्यागिङ पनि हामीले अलरेडी गरिसकेका छ. सो अब भिल्यान 10 को ट्राफिक लाई चाहिँ हामीले भिल्यान 20 मा पठाउनु पर्यो भने कम्पल्सरीली वी नीड अ राउटर. यो भिल्यान 10 को ट्राफिकलाई यो 20 मा पठाउनु पर्यो भने अथवा आफ्नै स्विचमा कनेक्ट भएको डिफरेन्ट भिल्यानमा पठाउनु पर्यो भने पनि हाम्रो प्याकेटले के गर्नुपर्छ यो स्विचको थ्रुबाट राउटरमा पठाउने, राउटरबाट फेरि स्विचमा, अनि यो स्विचको थ्रुबाट यो स्विचमा आएर बल्ल चाहिँ हाम्रो ट्राफिक यताबाट यता फ्लो हुन्छ है. सो त्यसको लागि मैले एउटा स्लाइड बनाएको छु, त्यो पनि म यहाँ लिंक को डिस्क्रिप्सनमा चाहिँ म शेयर गरिदिन्छु है. त्यहाँबाट चाहिँ स्लाइडहरु पनि हेर्न सक्नुहुन्छ. सो अहिले चाहिँ म के गर्न आँट्दै छु भन्दाखेरि म स्विचमा गएर चाहिँ अलिकति कन्फिगरेसन गर्न आँट्दै छु.
सो कन्फिगरेसन अलिकति सजिलै छ। इन्टरफेस अहिले हामीले केही VLAN इन्फर्मेसन राखेको छ कि छैन, यसबाट भेरिफाई गर्न सकिन्छ। केही पनि VLAN इन्फर्मेसन छैन। सो एट फर्स्ट डु शो IP इन्टरफेस ब्रिफ। अलरेडी कुनै IP राखेको छ कि छैन एक्चुअली हेरौँ। IP कुनै पनि असाइन गरिएको छैन यसमा। सो लेट अस गो टु इन्टरफेस दैट इज गिगाबिट 0/0। पहिला चाहिँ यसलाई के गर्नुपर्छ, फिजिकल इन्टरफेसलाई पहिला अफ गर्नुपर्छ है। सो फिजिकल इन्टरफेस अफ भयो। अब यसलाई चाहिँ हामीले के गर्छौं भन्दाखेरि चाहिँ लजिकली पार्टिसन गर्छौं। 0/ कति थियो 0 डट अब 1 2 3 4 जति पनि युज गर्न मिल्छ, तर आई हाइली रिकमेन्ड यु टु युज द नम्बर दैट रिजेम्बल्स द VLAN ID। जस्तो तिम्रो VLAN 10 लाई चाहिँ 10 को ट्राफिकलाई चाहिँ यो राउटरको थ्रुबाट पठाउनु छ भने यसको लागि 0/0.10 युज गर्ने रिकमेन्ड गर्छु। त्यसैले 20 को ट्राफिक छ भने त्यसलाई 20 युज गर्ने रिकमेन्ड गर्छु। अब यही नै युज गर्नुपर्छ भन्ने छैन, तर यो युज गर्दाखेरि चाहिँ चिन्न सजिलो हुन्छ है त। सो अहिलेको लागि मैले इन्टरफेस गिगाबिट 0/0.10 युज गरे है त। यो भनेको मैले चाहिँ के गरे भन्दाखेरि फिजिकल इन्टरफेसलाई चाहिँ लजिकली सब इन्टरफेसेसहरुमा चाहिँ मैले डिभाइड गरेको। अब यसलाई के गर्नु पर्यो, IP एड्रेस असाइन गर्नु पर्यो। अब यसलाई कति IP दिने भन्दाखेरि चाहिँ यो कसको लागि हो, VLAN 10 को लागि चाहिँ इन्टरफेसको रूप गेटवे को रूपमा काम गर्छ। सो VLAN 10 को हाम्रो नेटवर्क कति छ भन्दाखेरि चाहिँ 192.168.1.2/24 मिन्स 1.0 को नेटवर्क छ। अब जेनरली फर्स्ट IP एन्ड लास्ट IP दिने गरिन्छ। हामी चाहिँ हाम्रो केसमा के गर्छौं भन्दाखेरि चाहिँ फर्स्ट IP युज गर्छौं फर दैट VLAN। So IP add 192.168.1.1। So अब यो चाहिँ हाम्रो के भयो, सबनेट मार्क्स भयो। त्यसरी नै अब यसलाई अफ गरिदिउँ, नो शटडाउन भन्ने कमान्ड युज गरेर। अब यति मात्र गरेर हुँदैन, हामीले इन्क्याप्सुलेसन युज गर्नुपर्छ। इन्क्याप्सुलेसन कुन युज गरेर चाहिँ हामीले .1 क्युब युज गरेको छ। अब यहाँनेर कति राख्ने भन्दाखेरि चाहिँ यो हामीले कुन VLAN को लागि युज गरेको, VLAN 10 को लागि युज गरेको। सो त्यही भएर यहाँ कति राख्ने, VLAN 10 राख्ने। सो यो यसले के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ यसले VLAN 10 को ट्राफिकलाई चाहिँ एक्सेप्ट गर्छ भन्न खोजेको। यसले VLAN 10 को ट्राफिकलाई एक्सेप्ट गर्छ। यति गरिसकेपछि हाम्रो कन्फिगरेसन सक्यो। अब फेरि हामी VLAN 20 को जुन ट्राफिक छ, सो त्यसलाई चाहिँ डिफल्ट गेटवे को रूपमा युज गर्नको लागि चाहिँ हामी गिगाबिट 0/0.23456 जति युज गरे नि हुन्छ, तर मैले रिकमेन्ड कति गरे 0/0.20। किन भन्दाखेरि चाहिँ यो VLAN को नम्बर हेरेर चाहिँ यो इन्टरफेसेसहरु चिन्न सजिलो होस् भनेर हामीले यो नम्बर युज गरेको। सो त्यसरी नै IP add 192.168. यहाँ कति युज गर्नु पर्यो। अब यो 2.0 को नेटवर्क छ भने यसको डिफल्ट गेटवे हामी 2.1 भन्दियौ फर्स्ट IP। अब यसको रेस्पेक्टिभ सबनेट मार्क्स यहाँ छ। सो यसलाई चाहिँ अब हामी नो शटडाउन कमान्ड युज गरेर अफ पनि गर्दियौ र इन्क्याप्सुलेसन लगाउन बाँकी छ। सो इन्क्याप्सुलेसन .1 क्युब यहाँ कति युज गर्ने, अब अब्भियसली 20 युज गर्ने। किन भन्दाखेरि चाहिँ हामी VLAN 20 को ट्राफिक चाहिँ यो इन्टरफेसको थ्रुबाट पठाउन खोज्दै छौं, यसलाई डिफल्ट गेटवे को रूपमा युज गर्न खोज्दै छौं। सो त्यही भएर चाहिँ यहाँनेर चाहिँ हामीले के युज गर्यौं भन्दाखेरि चाहिँ 20 युज गर्यौं। अब 30 को लागि दिउँ 30, 40 को लागि दिउँ 40, 22, 21, 27, 17 जति युज गरे पनि हुन्छ। सो यति गरिसकेपछि हाम्रो राउटरको कन्फिगरेसन सक्यो। एकचोटी हामीले भेरिफाई गर्न सक्छौं, डु शो IP इन्टरफेस ब्रिफ। यति गरिसकेपछि हामीले यहाँबाट के हेर्न सक्छौं भन्दाखेरि चाहिँ सो यहाँनेर IP आको रहेनछ। एकचोटी इन्टरफेस गिगाबिट 0/0.10। अब एकचोटी फेरि IP राखिदिउँ 192.168.1.1 255.255.255.0। अब इन्क्याप्सुलेसन फेरि लगाउँ, किन अघि हामीले नो शटडाउन कमान्ड युज गरेको थियो नि त। सो त्यही भएर यो प्रब्लम आएको हो। अब हामीले एकचोटी भेरिफाई गर्न सक्छौं, डु शो IP इन्टरफेस ब्रिफ। अब हेर्न सक्छौं हाम्रो IP आएको छ यहाँनेर। सो सिमिलरली इन्टरफेस गिगाबिट 0/0.20। सो यसमा
IP add 192.168.2.1 245.245.245.0 र इन्क्याप्सुलेसन हामीले .1 क्यू युज गरेर चाहिँ 20 को भिलाइन ट्राफिकलाई पास गर्ने भनेर हामीले यहाँबाट भन्यौं। सो एकचोटी फेरि IP चेक गरौँ do show IP interface brief कमान्ड युज गरेर। सो हामीले यहाँबाट हेर्न सक्छौं 0/0.10 भन्ने इन्टरफेस चाहिँ भिलाइन 10 को लागि डिफल्ट गेटवेको रूपमा काम गर्छ। सिमिलरली 0/20 भन्ने जुन सब इन्टरफेस छ हो त्यसले चाहिँ भिलाइन 20 को लागि चाहिँ डिफल्ट गेटवेको रूपमा काम गर्ने भयो। सो यति गरिसकेपछि हाम्रो राउटर कन्फिगरेसन सकियो। अब जुन राउटरसँग कनेक्टेड जुन स्विचको पोर्ट छ यसलाई चाहिँ हामीले के को रूपमा युज गर्ने अरे यसलाई चाहिँ हामीले ट्रङ्क लिङ्कको रूपमा युज गर्ने। अहिले पनि हामी डिस्कसन गरिसक्यौं। सो त्यसको लागि पहिला त इन्टरफेसमा जाने। इन्टरफेस कति अरे FA 0/6। सो कमान्ड एकदम सिम्पल छ स्विच पोर्ट मोड ट्रङ्क। यति गर्ने बित्तिकै हाम्रो यो पोर्ट के भयो यो चाहिँ ट्रङ्क लिङ्कको रूपमा युज हुन थाल्यो। सो इन्टरफेस ट्रङ्क भन्ने कमान्ड युज गरेर पनि हामीले भेरिफाई गर्न सक्छौं। यहाँ दुईटा 0/5 र 0/6 देखाइरहेको छ। किन भन्दाखेरि चाहिँ यहाँबाट माथिबाट पनि हेर्न सक्छौं। किन भन्दाखेरि यतापटिको जुन यो लेफ्ट साइडको इन्टरफेस छ यो चाहिँ हामीले यतापटिको मल्टिपल भिलाइन ट्राफिक क्यारी गर्नको लागि ट्रङ्कको रूपमा युज गरेको थियो। सिमिलरली अब यहाँनिर भएको मल्टिपल भिलाइनको ट्राफिकलाई चाहिँ राउटरसँग पुर्याउनको लागि पनि हामीले यसलाई के गर्यौं यसलाई चाहिँ हामीले ट्रङ्क लिङ्कको रूपमा युज गर्यौं। सो यसबाट अलाउड भिलाइन ट्राफिक कति छ भन्दाखेरि चाहिँ 1, 10 र 20 छ। सो 1 भनेको डिफल्ट भिलाइन भयो। 10 र 20 भनेको चाहिँ हामीले क्रिएट गरेको भिलाइनको इन्फर्मेसनहरु भयो। सो यसलाई हामीले एडमिनिस्ट्रेटरलाई चाहिए अनुसारको एडिट पनि गर्न सक्छौं। सो which we will not learn in this video series। सो यति गरिसके पछाडी चाहिँ अब इन्टर भिलाइन राउटिङले काम गरिरहेको छ कि छैन एकचोटी प्र्याक्टिकली भेरिफाई गरौँ। IP config यसको IP कति छ भन्दाखेरि 1.2 छ। सो अहिले हामीले चाहिँ प्याकेटहरु पठायो भने जाँदैन किन भन्दाखेरि हामीले डिफल्ट गेटवे राखेकै छैन। सो आई रिकमेन्ड यु टु पुट अ डिफल्ट गेटवे। सो यसको लागि डिफल्ट गेटवे कति थियो 192.168.1.1 है। 1.0 नेटवर्कको लागि डिफल्ट गेटवे 1.1। सो सबैमा एकचोटी राखिदिइहालौं। 1.1 Similarly, for a 2. network device, put a default gateway 192.168.2.1. हामीले अगाडि पढेको लिगेसी राउटरमा लिगेसी इन्टर भिलाइन राउटिङमा चाहिँ मल्टिपल फिजिकल इन्टरफेसेसहरु युज गर्नु पर्थ्यो। यहाँ पनि मल्टिपल इन्टरफेसेस युज गर्ने हो तर यहाँ चाहिँ हामीले के गर्छौं मल्टिपल सब इन्टरफेसेस अथवा लजिकल इन्टरफेसेसहरु युज गर्छौं जसले गर्दाखेरि चाहिँ हाम्रो जुन यो कम्प्याटिबिलिटी छ यो चाहिँ बढाउँछ। यसले स्केलेबल बनाउँछ नेटवर्कलाई हैन। अब एउटा मात्र लिंक युज गर्दाखेरि बेटर हुन्छ भने मल्टिपल लिंक किन युज गर्ने। सपोज यहाँनिर 10 वटा चाहिँ हाम्रो भिलाइनको ट्राफिक छ भने अब यसको लागि चाहिँ लिगेसी मेथडबाट युज गर्दाखेरि हामीले यहाँ 10 वटा सेपरेट लिंकहरु युज गर्नु पर्थ्यो। तर अब इन्टर भिलाइन राउटिङ युजिङ सब इन्टरफेसेस हामीले गर्यौं भने चाहिँ एउटैलाई ट्रङ्क लिंकको रूपमा युज गरेर चाहिँ हामीले के गर्न सक्छौं यसमा सब इन्टरफेसेसहरु क्रिएट गरेर चाहिँ मल्टिपल भिलाइनको बीचमा कम्युनिकेसन गर्न सक्छौं प्याकेट रूट गर्न सक्छौं। सो यति गरिसके पछाडी अब हामी एकचोटी फेरि भिलाइन 10 मा भएको
डिभाइसमा गएर एकचोटि आइपी कन्फिग कमान्ड चलाउँ डिफल्ट गेटवे हामी यहाँबाट हेर्न सक्छौं। अब हामी के गर्छौं भन्दाखेरि चाहिँ VLAN 20 मा भएको एउटा होस्टलाई चाहिँ पिङ गर्छौं। सपोज यसको आइपी कति छ 2.2 छ। सो इफ एभ्रिथिङ goes well, सबै कन्फिगरेसन ठीक छ भने पिङ हुनु पर्छ। So as you can see that we get a reply from the next VLAN. So यसलाई चाहिँ हामीले सिमुलेसन मोडबाट पनि गएर एकचोटि भेरिफाई गर्न सक्छौं। सिमुलेसन मोडमा गएर चाहिँ म एकचोटि फेरि पिङ पठाउँछु, आइसिएमपी प्याकेट पठाउँछु। अब यसलाई मैले सुरुमा के गर्ने भयो, यो आफ्नै स्विचमा जाने भयो। त्यसपछि यसले के थाहा पायो भन्दाखेरि चाहिँ यो चाहिँ इन्टर VLAN राउटिङ गर्नुपर्ने छ। सो त्यही भएर राउटरसम्म पुर्याउनको लागि अब यो स्विचको थ्रुबाट चाहिँ हाम्रो प्याकेट यहाँबाट यहाँसम्म आइपुग्छ। एज यु क्यान सी सिमिलरली अब यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ राउटरलाई फरवर्ड गरिदिन्छ। राउटरले आफ्नो राउटिङ टेबल हेरेर चाहिँ फेरि के गरिदिन्छ स्विचले फरवर्ड गरिदिन्छ। अनि स्विचको थ्रुबाट फेरि त्यही स्विचमा जाने भयो र फेरि त्यो स्विचको थ्रुबाट रेस्पेक्टिभ VLAN मा यसरी जाने भयो। सो अब आइसिएमपी भनेको इको हो, सो त्यही भएर फेरि रिबाइन्ड भयो, फेरि राउटरमा जान्छ। राउटरको थ्रुबाट फेरि यो स्विचमा आउने भयो, यो स्विचको थ्रुबाट फेरि नेक्स्ट स्विचमा, अब नेक्स्ट स्विचको थ्रुबाट सोर्स होस्टमा जाने भयो। सो यसरी हामीले भेरिफाई गर्न सक्छौं that inter VLAN routing using sub interfaces can be configured with a single trunk link. We do not need a multiple access link like in our inter VLAN routing using legacy method. So अब कुनै एउटा PC2 बाट चाहिँ अब सेम स्विचमा त हुँदो रहेछ, डिफरेन्ट स्विचमा हुन्छ कि हुँदैन एकचोटि भेरिफाई गरौँ। आइपी कन्फिग यसको आइपी कति छ 2.3 छ PC2 को। So let us try to ping 192.168.1.100. So ping 192.168.1.100. So as you can see that the ping is successful. अब यसलाई फेरि सिमुलेसन मोडको थ्रुबाट पनि हेर्न सकिन्छ। So त्यसको लागि चाहिँ go to simulation mode and then try to ping it again. हामीले यो नेक्स्ट क्लिक गरेर हेर्न सक्छौं। पहिला कहाँ गयो आफ्नै स्विचमा गयो, त्यसबाट यो स्विचमा। अब डिफरेन्ट VLAN मा जानु पर्दाखेरि चाहिँ यसले प्याकेटलाई के गरिदिन्छ भन्दाखेरि चाहिँ राउटरमा पठाइन्छ। अब राउटरको त्यो सब इन्टरफेसमा गयो, कुन सब इन्टरफेसमा गयो 0/0.20 भन्ने सब इन्टरफेसमा गयो। त्यसपछि चाहिँ त्यसले आफ्नो राउटिङ टेबल हेरेर 0/0.10 मा पठाइन्छ। सो त्यसपछि स्विचमा गयो, स्विच पछाडी चाहिँ एन्ड होस्टमा गयो। अब यो इको रिप्लाई हुन्छ। सो हामी फास्ट फरवर्डमा हेरिरहेको छौं। सो यसरी चाहिँ के भयो, यसरी चाहिँ सक्सेसफुली चाहिँ हामीले इन्टर VLAN राउटिङ युजिङ राउटर अन स्टेक अर सब इन्टरफेस जे भने पनि हुन्छ। सो यो चाहिँ हामीले सक्सेसफुली कन्फिगरेसन गर्यौं। सो दिस मच फर टुडे। थ्यांक यू भेरी मच।